नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। यस भिडियोमा मैले युट्युब च्यानल जसको छ त्यो च्यानलभित्र तपाईँले यदि सर्टहरू अपलोड गर्नुभयो भने त्यो सर्टलाई चाहिँ कसरी मोनिटाइज गराउने, मोनिटाइज अन कसरी गर्ने त्यसको भन्ने कुरा देखाइरहेको छु। भिडियो एकदम छोटो छ, भिडियो पुरा हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँ अहिले युट्युबको होम पेजमा हुनुहुन्छ र यहाँनिर तपाईँको च्यानलको प्रोफाइल ब्यानर अर्थात् तपाईँको च्यानलको नामको पहिलो वर्ण हुनेछ। त्यो गोलोमा क्लिक गरिसकेपछि यो युअर च्यानल र तल युट्युब स्टुडियो भनेको छ, स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ। स्टुडियोमा क्लिक गरिसकेपछि हाम्रो इन्टरफेस कस्तो खुल्छ त, यस्तो इन्टरफेस खुल्छ। र यो खुलिसकेपछि अहिले यो ड्यासबोर्ड हो, त्योभन्दा तल कन्टेन्ट भन्ने छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टेन्टमा क्लिक गरिसकेपछि बल्ल हामीले अपलोड गरेको भिडियोहरू यहाँ कन्टेन्टमा देखाउने गर्छ। मैले एउटा यहाँनिर सर्ट अपलोड गरेको छु, यसलाई चाहिँ मोनिटाइज अन कसरी गर्ने भन्ने कुरा ल्यापटपमा त मात्रै यो काम गर्न सक्नुहुन्छ र मोबाइलबाट यसको मोनिटाइजेसन अन गर्न सकिँदैन। अब यहाँनिर हाम्रो सिधै मोनिटाइजेसन भनेर देखाएको छ, अहिले अफ छ, फेरि यहाँ अन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नेक्स्टमा क्लिक गरिसकेपछि स्क्रल डाउन गर्नुहोला, तल तानेपछि यहाँनिर नन अफ द एबभ भन्नेमा क्लिक गरिसकेपछि मात्रै यहाँनिर सबमिट हुन्छ। यो सबमिट भइसकेपछि अब यो यहाँनिर मोनिटाइजेसन अन भइसकेको छ। योभन्दा अर्को उपाय छैन यसलाई मोनिटाइजेसन अन गर्ने सर्टको लागि। हस्त, भिडियो इन्फर्मेटिभ लाग्यो भने सेयर गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। नमस्ते, सर्वे भवन्तु सुखिनः।